कमजोर प्रदर्शन गरिरहेको इङ्ल्यान्डले श्रीलङ्का विरुद्ध 309 रन जोडे पनि बलरहरूको फितलो प्रदर्शनमा 9 विकेटको हार बिहोर्न बाध्य भएको छ। लहिरु थिरिमाने र कुमार संगकाराको शानदार शतकीय पारीमा 9 विकेटको जितसँगै श्रीलङ्काले क्वार्टर फाइनलमा पुग्ने सम्भावनालाई निकै बलियो बनाउँदा इङ्ल्यान्डको यात्रा यो हारसँगै कठिन बनेको छ। वेस्टपास स्टेडियममा टस जिती पहिले ब्याटिङ गरेको इङ्ल्यान्डले 50 ओभरमा 6 विकेट गुमाउँदै 309 रन जोड्यो। 309 रन जोड्ने क्रममा जो रुटले 108 बलबाट 121 रनको पारी खेले। आयन बेलले 49 र जोस बटलरले अभिजित 39 रन बनाउँदा इङ्ल्यान्डले 309 रनको योगफल खडा गर्यो। जवाफमा 310 रनको विशाल विजयलक्ष्य श्रीलङ्काले 47.2 ओभरमा मात्र 1 विकेटको नोक्सानीमा पूरा गर्यो। तिलकरत्न दिल्सन 44 रनमा आउट भए। यसपछि इङ्ल्यान्डका कुनै पनि बलरले थिरिमाने र सङ्गकारालाई पेभिलियनको पाठो देखाउन सकेनन्। थिरिमाने र सङ्गकाराले दोस्रो विकेटको लागि अभिजित 212 रनको साझेदारी गरे। इङ्ल्यान्डका बलरहरूलाई निरीह बनाउँदै यी दुई खेलाडीले 28 ओभरमा थप 212 रन बनाएका थिए। श्रीलङ्कालाई सहज जित दिलाउने क्रममा लहिरु थिरिमानेले अभिजित 139 रनको पारी खेले। उनले 143 बलको सामना गर्दै 13 चौका र 2 छक्काको मद्दतले अभिजित 139 रन बनाएका हुन्। थिरिमानेको यो ओडीआई करियरमा 4 शतक हो। यसै गरी कुमार संगकाराले भने 86 बलको सामना गर्दै अभिजित 117 रन बनाएका छन्। उनले 11 चौका र 2 छक्का प्रहार गरेका थिए। जारी प्रतियोगितामा कुमार संगकाराको यो दोस्रो शतक हो। यसरी 9 विकेटको फराकिलो अन्तरको जित हात पार्न सफल श्रीलङ्काका कुमार संगकारा प्लेयर अफ द म्याच बनेका छन्। यो जितसँगै 6 अङ्क बनाएको श्रीलङ्का पुल एको दोस्रो स्थानमा रहेको छ र क्वार्टर फाइनलमा पुग्ने सम्भावना बढ्यो बनेको छ। इङ्ल्यान्डको भने 4 खेलमा यो तेस्रो हार हो र 2 अङ्क मात्र बनाएको छ। इङ्ल्यान्डको अघिल्लो चरणमा पुग्ने सम्भावना निकै कठिन बनेको छ। जिम्बावेलाई 20 रनले पराजित गर्दै पाकिस्तान जारी विश्वकप क्रिकेट प्रतियोगितामा पहिलो जित हात पार्न सफल भएको छ। ब्रिस्बेन क्रिकेट मैदानमा भएको खेलमा पाकिस्तानले टस जिती पहिले ब्याटिङ गर्ने निर्णय गर्दै 50 ओभरमा 7 विकेट गुमाउँदै 235 रन बनाएको थियो। खराब सुरुवात गरेको पाकिस्तानले 4 रन मात्र जोड्दा 2 विकेट गुमाइसकेको थियो। ओपनर द्वय नसिर जमसेद 1 रनमा र अहमद शेजाद 0 रनमा आउट भएका थिए। मिसबाह उल हक पनि सम्हालिँदै 73 रन जोड्न सफल हुँदा पाकिस्तानको इनिङलाई उकासेका हुन्। यसै गरी वहाब रियाजले अभिजित 54 रन बनाएका थिए। बलिङमा तेन्डाई चटालाले 3 र सिन विलियम्सले 2 विकेट छानेका थिए। जवाफमा 236 रनको विजयलक्ष्य पछ्याएको जिम्बावे 49.4 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै 215 रनमा समेटियो। जिम्बावेको लागि ब्रेन्डन टेलरले 50, एल्टन चिकुम्बुराले 35 र सिन विलियम्सनले 33 रन जोड्दा अन्य खेलाडी क्रिजमा टिक्न नसक्दा 15 रनको हार बेहोर्न बाध्य भएको हो। जिम्बावेलाई 215 रनमा समेट्न मोहम्मद इरफान र वहाब रियाजले 4-4 विकेट लिएका थिए। यसरी 20 रनको जित हात पारेको पाकिस्तानले 3 खेलबाट 2 अङ्क जोडेको छ। प्रतियोगिता अन्तर्गत सोमबार कुनै पनि खेल हुने छैन भने मङ्गलबार दक्षिण अफ्रिकाको सामना आयरल्यान्डले गर्नेछ। सा।